नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्दैछौँ चिनिया राष्ट्रपति सी जिनफिङले नेपालका नेताहरूसँग हिजो भर्चुअल रूपमा छलफल गरेका छन् र उनले नेपाल र नेपाली नेताहरूलाई तीन महत्त्वपूर्ण सन्देश दिएका छन्। के सन्देश दिएका छन् त राष्ट्रपति सीले? आज चर्चा गर्दैछौँ। चिनिया राष्ट्रपति सी जिनफिङले राजनैतिक दलहरूले जनताको आवाज सुन्नुपर्ने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी र विश्वका राजनैतिक नेताहरूको भर्चुअल शिखर सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव समेत रहेका सीले उक्त सम्मेलनमा सम्बोधन गर्दै विभिन्न देशका राजनैतिक दलहरूलाई नेतृत्व गर्ने जिम्मेवारी वहन गर्न पनि आग्रह गरेका छन्। उनले सम्बोधनका क्रममा दलहरूले जनताको आवाज सुन्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा सीले विभिन्न देशहरूलाई मानव जातिको साझा भविष्यका लागि एउटा समुदाय निर्माणको दिशामा अगाडि बढ्न आग्रह समेत गरेका छन्। सबै मानव एकै छन्, पृथ्वी एउटा घर हो, साझा चुनौती सामना गर्दै अघि बढ्नु जरुरी छ। उनले भने, कोही पनि नागरिक वा कुनै देशले आफ्नो महसुस गरेर समस्याको सामना गर्नुपर्ने छैन। उनले संसार सानो रहे पनि यहाँ सधैँ कडा प्रतिस्पर्धा भइरहने बताए। सीले साझा गन्तव्य र साझेदारीको दृष्टिकोणबाट विश्व विशाल रहेको चर्चा गर्दै जताततै सहयोगका अवसरहरू रहेकोमा नेताहरूलाई सचेत समेत गराएका छन्। सीले विभिन्न मुलुकहरूबीचको ऐतिहासिक सांस्कृतिक प्रणाली विकास स्तर फरक फरक भए पनि शान्ति, विकास, न्याय, निष्पक्ष, लोकतन्त्र, स्वतन्त्रता समेत समस्त मानव जातिको साझा मूल्यमा विभिन्न मुलुकका जनताको साझा लक्ष्य रहेको पनि बताएका छन्। उनले राजनीतिक दल मानव जातिको साझा मूल्यको वकालतकर्ता हुनुपर्ने तर्क समेत गरेका छन्। यही राजनैतिक मूल्यलाई व्यवहारमा उतार्ने बाटोबारे विभिन्न मुलुकको छनौटको सम्मान गर्दै समस्त मानव जातिको हितलाई व्यवहारमा उतार्ने अभ्यास गर्नुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रपति सीले विकास नै विश्वका विभिन्न मुलुकको अधिकार रहेको चर्चा गरे। उनले विकास केही मुलुकको विशेष अधिकार रहेको पनि उल्लेख गरे। राजनैतिक दलले विभिन्न मुलुकबीचको सहयोगलाई मजबुत बनाउँदै विश्व विकासको निष्पक्षता, प्रभावकारिता र तालमेललाई उकास्नुपर्ने उनले व्याख्या गरे। सम्बोधनका क्रममा उनले कोरोना भाइरस महामारीको सामना गर्न विभिन्न देशका राजनैतिक दलहरूले सहकार्य गर्नुपर्नेमा जोड समेत दिएका छन्। उनले महामारीमा राजनीतिकरणको विरोध गर्नुपर्ने पनि बताए। मानव स्वास्थ्य समुदायको निर्माणलाई संयुक्त रूपमा अघि बढाउनुपर्ने भन्दै आतंकवाद लगायत अन्य मानव जातिको शत्रुको सामनामा राजनीतिक दलहरूले हातेमालो गर्नुपर्नेमा पनि जोड दिएका छन्। सम्मेलन चिनिया कम्युनिस्ट पार्टीको 100 वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना भएको बहुपक्षीय कूटनीतिक कार्यक्रम हो। 160 भन्दा बढी मुलुक र 500 भन्दा बढी राजनीतिक पार्टी संगठनका नेताहरू र 10,000 भन्दा बढी राजनीतिज्ञहरूले सम्मेलनमा भाग लिएका छन्। यस सम्मेलनको मुख्य उद्देश्य जनताका लागि सुखमय जीवन सिर्जना गर्नु रहेको चिनिया कम्युनिस्ट पार्टीले जनाएको छ। सम्मेलनमा नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका कयौँ नेताहरू भर्चुअल रूपमा सहभागी भएका थिए। उक्त सम्मेलनमा सहभागी नेताहरूलाई 5-5 मिनट समय बोल्न दिइएको थियो।